उनीहरूले गरेको यस्ता असंवैधानिक कृतिहरूलाई पालन न्यायाधीशको नाममा रहेका यी बिचौलियाका पक्षधरहरूले नागरिकको जनता नागरिकको मुद्दा नागरिकका निवेदनहरू पुनरावेदनहरू र नागरिकको तर्फबाट वकिलहरूले प्रस्तुत गर्नुपर्ने बहस नोटहरू प्रस्तुत गर्न समेत रोक लगाएर यति बेला विश्व सामु नेपालको न्यायिक परम्परामा एउटा कलङ्कको टिका एक बार नामका बिचौलियाहरूले लगाइदिएका छन्। साथीहरू, म अहिले भर्खरै पनि उच्च अदालतको इजलास नम्बर छबाट सोझै फर्किएर यो नजिकै गाडी पिसाएर यहाँ आइरहेको छु। उच्च अदालतको इजलास नम्बर छमा आज तपाईँले केही समय अघि सुन्नुभएको दुईजना दाजुभाइले एउटी नुवाकोटकै चेलीलाई बलात्कारपछि हत्या गरेको मुद्दा राति 12 बजे प्रहरीले फोन गरेर तपाईँकी छोरी कहाँ छिन् भनेर सोधेपछि दुई दिनदेखि साथीहरूसँग गएकी छोरी फर्किएकी छैनन् भनेर रुँदै रुँदै सुनाउँदा राति सुतिरहेको ती बुवा जो मजदुरी गरेर काठमाडौँमा एउटा सानो कोठा बेरा लिएर आफ्नो छोरीलाई पढाउँदै बसिरहेका थिए, नुवाकोटकी ती चेली साथीको घरमा गएकोमा दाजुभाइले बलात्कार गरेर मारेको मुद्दा आज त्यही मुद्दा उच्च अदालतको छनौट इजलासमा थियो। म त्यहाँ पुगेर त्यो मुद्दामा बहस पहिले नभएपछि अहिले सोझै त्यहाँबाट यहाँ फर्किरहेको छु। यो मुद्दा पनि हामीले यी बिचौलियाहरू जस्तो बारको नेतृत्व भन्ने वरिष्ठवाला सेटिङवालाहरू जस्तो जनताको रगत पसिनाबाट उठेको रकमको फी लिएर होइन, निशुल्क रूपमा स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले हेरिरहेको मुद्दा हो। यो मुद्दा पनि आज यी अपराधीहरूले सुनवाई गर्न दिएनन्। यस्ता मुद्दाहरू धेरै छन्। नागरिकहरू अदालतले दिएको तारिख पर्चा बोकेर अदालतको गेट अगाडि पुग्दा यी बेन्चमार्क सेटिङ कमिटीका मान्छेहरूले अदालतको गेटबाट बाहिर गलहत्याउँदै निकालिरहेका छन्। यिनीहरूले हिजोका आफ्नो विज्ञप्तिमा भनेका छन् कि अदालतभित्र प्रहरीले हातपात गर्यो रे, गुन्डाहरूलाई हातपात नगरेर के गर्छ प्रहरीले, गुन्डाहरूलाई प्रहरीले लाठीचार्ज नगरेर के गर्छ, यो गुन्डा गर्ने हो कि होइन, वकिलले संवादमा विश्वास गर्छ कि गर्दैन, वकिलले संवादमा विश्वास गर्नुपर्छ कि गर्दैन, बहस गर्दिन भन्ने वकिल हुन्छ, यिनीहरू वकिल होइनन्, यिनीहरू बिचौलियाहरू हुन्। यिनीहरूलाई संवाद गर्नका लागि पटक पटक सर्वोच्च अदालतबाट विज्ञप्ति जारी गरेर बोलाइएको छ, तर यिनीहरू भनिरहेका छन् हामी संवादमा विश्वास गर्दैनौँ, हामी गुन्डागर्दीमा विश्वास गर्छौँ, यिनीहरू भनिरहेका छन्। यी गुन्डाहरू हुन्। त्यसैले सर्वोच्च अदालतभित्र कानुन बमोजिम भ्रष्टाचार गरेका व्यक्तिहरूलाई मुद्दा दायर गरेर अदालतको कोठघरमा ल्याउनु हुँदैन भनिरहेका छन् यिनीहरू। राजीनामा दिएर घरमा आराम गरेर बस्छ, किनकि यसपछिको भ्रष्टाचार गर्ने पालो हाम्रो हो। तपाईँलाई राजीनामा होइन कारवाही भयो भने हामीलाई पनि कारवाही हुनेछ, त्यसैले कारवाहीको परम्परा नबसालौँ। अहिले जस्तो राजीनामा दिएर घरमा आराम गर्ने यो श्रृङ्खलालाई यो जनविरोधी परम्परालाई कायम राखौँ। यी बार नामका बिचौलियाहरूले वरिष्ठ नामका सेटिङवालाहरूले यो भनिरहेका छन्, जसले संवादमा विश्वास गर्दैन, जसले कानुन लागू गर्न हुँदैन, जसले केवल यो भन्छ कि सेटिङबाट मुद्दा छिल्नुपर्छ, यिनीहरू वकिल हुन सक्दैनन्। यिनीहरू पार्टीका कार्यकर्ताहरू जो पुनः पार्टीबाट सोझै न्यायाधीशका रूपमा केही व्यक्तिहरूलाई ल्याएर अन्यायको पहाड सधैँ खडा गरिरहन खडा भइरहोस् भन्ने चाहना यिनीहरूको जो देखिएको छ अहिलेको गतिविधि जो संविधानको विरुद्ध छ। नागरिकहरूले आफ्नो मुद्दा सुनवाई गर्नका लागि अदालत बस्न नदिने यो जो व्यक्तिहरूले अहिले नागरिकलाई अदालत बस्न दिएका छैनन् यिनीहरूका कारणले ज जसका मुद्दाहरू सुनवाई नभएको कारणले जेल नजानुपर्ने नागरिक जेल गएको छ, हिरासतमा बस्न नपर्नु पर्ने मान्छे हिरासतमा बस्न बाध्य भएको छ, गैर न्यायिक हिरासतमा यति बेला पनि थुनिएको छ, ती व्यक्तिहरूका परिवारको अब जन्मिने सन्तान दर सन्तान
पनि यी वकिल भन्ने बिचौलियाहरु र यी न्यायाधीश भन्ने घुसखोरहरुलाई कहिले पनि छोड्ने छैनन्। यिनीहरुलाई 50 वर्षपछि भए पनि बदला लिने छन् नागरिकहरुले। हामीले कानुनी उपचारको कुरा गरिरहेका छौं। कानुनी उपचार भनेको स्वास्थ्य उपचार भन्दा बढी गम्भीर विषय हो। स्वास्थ्य उपचारमा कुनै एउटा दबाई गलत ढंगले लेखिएछ भने त्यो दबाई परिवर्तन गर्न सकिन्छ। कुनै एउटा शीर्षकको रोगको विषयलाई गलत ढंगले कोट गरिएछ भने त्यसलाई डाक्टर परिवर्तन गर्न सकिन्छ। तर कानुनी उपचारमा डाक्टर परिवर्तन गर्ने जस्तो धाराहरु दफाहरु परिवर्तन गर्न सकिँदैन। एकपटक मात्रै पनि गलत ढंगले स्वास्थ्य उपचार भएको सम्बन्धमा फेरि नयाँ समस्याको निदान गरेर उपचार खोज्न सकिन्छ। तर कानुनी उपचार एकपटक भनेको समयमा लिनका लागि अदालत पुग्न सकिएन भने, भोगम्याभित्र जान सकिएन भने त्यसको प्रभाव उनीहरूका सन्तान र सन्तानसम्म पुग्छ। कुनै एउटा प्रहरीले आफूले न्यायाधीश ढङ्गले आफ्नो बढुवा हुन लागेकोमा त्यसलाई कुनै हाकिमले सोचखोजका कारणले नाता कृपावादका कारणले त्यो प्रहरी अधिकृतको बढुवालाई रोकिदियो भने समयमा त्यसको उपचार नहुँदा त्यसको पछि प्रहरी महानिरीक्षक बन्न सक्ने सम्मको सम्पूर्ण सम्भावनाहरू कानुनी उपचार नपाएकोले रोकिन्छ। यसको प्रभाव उसको पुरै जीवनको जीवन वृत्ति उसको आफ्नो व्यवसायको वृत्तिमा पर्दछ। यसलाई फेरि सुधार गर्न सकिँदैन। अहिले यी वकिल भन्ने कमिसनवालाहरूले, यी वरिष्ठ भन्ने सेटिङवालाहरूले, यी बार भन्ने बिचौलियावालाहरूले यसरी नागरिकहरूका मुद्दाहरूलाई समयमै अदालतभित्र प्रवेश गर्न नदिएर कालान्तरसम्मको पुस्तौँ पुस्तासम्मको पुरै जीवनभरि प्रभाव पार्ने गरी तरको आफ्नो पक्षमा जनताका विरुद्धमा परिणाम निकाल्ने गरी तरको दुष्प्रयास गरिरहेका छन्। यो दुष्प्रयास हामी सफल हुन दिने छैनौँ। हामीले सम्पूर्ण देशभरिका अदालतका कर्मचारीहरूलाई आह्वान गरेका छौँ, पत्राचार गरेका छौँ। म तपाईँहरूको जानकारीका लागि, तपाईँहरू निडरतापूर्वक उभिनका लागि पनि आह्वान गर्छु। आज हामीले उपत्यकाका सबै अदालतहरूमा गएर त्यहाँका कर्मचारीहरूलाई तपाईँ निडरतापूर्वक आफ्नो काम गर्नुहोला, खाटमा बसेर आफ्नो दैनिक तपाईँलाई दिएको टिओआर अनुसारको काम गर्नुहोला। तपाईँको रक्षा सुरक्षाका लागि हामी नागरिकहरू पनि उभिने छौँ। यी बेन्च बारवाला सेटिङहरूको त्रासमा मरेर आफ्नो काम गर्न नछोड्नु होला। हामीले यो उहाँहरूलाई सुझाव दिएर आएका छौँ साथीहरू। हामी यो सुझाव दिने क्रममा सबै उपत्यकाभरिका अदालतहरूका कर्मचारीहरूका तर्फबाट निडरतापूर्वक हामी हाम्रो काम गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता पनि प्राप्त गरेर फर्किएका छौँ। कुनै पनि कर्मचारी यो नेपाल भारतको वरिष्ठ भन्नेहरूको यी बिचौलियावालाहरूको कृपामा जागिर खाएका होइनन्। तिमीहरूले यो काम नगर भनेर भन्दैमा अदालतका कर्मचारीले काम गर्न छोड्ने होइनन्। त्यहाँ हामी नागरिकहरूले पनि कर्मचारीहरूको उत्साहलाई बढाउनका लागि पनि जरुरी छ। यसैले अब हामीले यहाँ मात्र होइन, यहाँ हुने कार्यक्रमहरू हाम्रा जारी हुनेछन्। तर हामी अब भोलिदेखि हामीले आज स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको तर्फबाट निर्णय गरेका छौँ। हिजो बेलुका विज्ञप्ति जारी गरेका छौँ। हामी आज उपत्यकाभरिका अदालतहरूमा प्रवेश गरेका छौँ। भोलिदेखि हामी हाम्रा पक्षहरूलाई लिएर अदालतका इजलासहरूमा प्रवेश गर्नेछौँ। त्यहाँ हामी न्यायाधीशहरू नभए पनि सिसिटिभी अन गराएर त्यो भिडियोलाई रेकर्ड गराएर त्यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनका लागि हामी आफ्नो बहस पैरवीलाई सञ्चालन गर्दैछौँ। केही युवा पुस्ताका वकिलहरू युवा पुस्ताका वकिलहरूका लागि म सन्देश होस् भनेर केही अभिव्यक्ति यो सम्बन्धमा पनि दिन चाहन्छु। युवा पुस्ताका अधिवक्ताहरू मात्र होइन, अघिल्लो पुस्ताका पनि हामीलाई हरेक साझा जसको न्यायाधीशहरूले पनि फोन गरेर भन्नुहुन्छ कि स्वागत जी, तपाईँहरूले वास्तवमा जनताको आवाज उठाउनु भएको छ। मनबाट तपाईँ साँच्चै म व्यवसायिक हुँ भन्ने ठान्नुहुन्छ भने युवा पुस्ताका साथीहरू पनि धेरै साथीहरू भन्छन् बुढाहरूले काम बिगारे। अङ्ग्रेजीमा एउटा शब्द छ जिरिन्टोक्रेसी भन्ने। जिरिन्टोक्रेसी भनेको बुढाबुढी तन्त्र हो। बुढाबुढीहरू पनि सबै खराब छैनन्, युवाहरू पनि सबै असल छैनन्। युवाहरू त्यसलाई शरीरमा लगाउने कपडा सबै विदेशी चाहिन्छ,
त्यसले खाने रक्सी विदेशी राम्रै छ, त्यसले सुन्ने गीत पनि विदेशी राम्रै छ, त्यसले हेर्ने सिनेमाहरू पनि विदेशी राम्रै छ, त्यसको दैनिक जीवनी र उसका दैनन्दिनीका क्रियाकलाप पनि विदेशी सरकार अनुसारका मात्रै छन्। यसको विदेशीको प्रतिनिधित्व गर्ने युवा त्यो वकिल होस् कि साहित्यकार होस् पत्रकार होस् कि अभियन्ता होस् त्यो नेपाली हुन सक्दैन। हामी यति बेला नेपाली बनेर उभिनका लागि आह्वान गर्न चाहन्छौँ। नेपाली समाजमा मान्छे जन्मिरहेको छैन, हाम्रो समाजमा काङ्ग्रेस जन्मिन्छ, एमाले जन्मिन्छ, माओवादी जन्मिन्छ, राप्रपा जन्मिन्छ, जनजातिवादी जन्मिन्छ, मधेसवादी जन्मिन्छ, ऊ जन्मिँदैखेरि एउटा न एउटा पार्टीको कार्यकर्ता बनेर जन्मिन्छ, ऊ नबने पनि समाजको पहिले मान्छेहरूले भनिदिन्छ कि फलानाको नाति, फलानाको छोरी, फलानाको नातिनी, यो त काङ्ग्रेस हो अनुहार हेरेर भनिदिन्छ। तर युवा पुस्ता त्यस्तो छैन, युवा पुस्ता मान्छे जन्मिँदैछ, मान्छे जन्मिँदैछ, युवा पुस्ता काङ्ग्रेस जन्मिँदै छैन, एमाले माओवादी राप्रपा जन्मिँदै छैन, युवा पुस्ता अब साँचो नेपाली जन्मिँदैछ। तर केही युवा नामका कुलङ्गारहरू युवा पुस्ताको भनेर के गर्नुहुन्छ तपाईँ? नेपाली कङ्ग्रेसका पनि केही युवा नेताहरू देख्नुहुन्छ जसलाई अमेरिकनहरूले हाम्रो एजेन्ट हो भनेर आफ्नै प्रतिवेदनमा नाम उल्लेख गरेर छापे। तपाईँ एमालेको युवा भनेर के गर्नुहुन्छ? जो इन्डियन एजेन्ट हो उनीहरूले आफ्नो प्रतिवेदनमा छापे। नयाँ पुस्ता भनेर मात्र हुँदो रहेनछ, नयाँ पुस्ता भए पनि वर्षको नयाँ पुस्ता वर्ष नै हुन्छ, सर्पको नयाँ पुस्ता सर्प नै हुन्छ, हुतिलको नयाँ पुस्ता हुतिलै हुन्छ। त्यसैले युवा पुस्ता भनेर मात्र हुँदो रहेनछ साथीहरू। मैले यो सन्दर्भ जोडिरहेको वकिल नामका केही युवा नामका साथीहरू जो अहिले पनि यो जनविरोधी भारको नेतृत्व गरिरहेका केही मान्छेहरू वरिष्ठ भन्ने केही सेटिङवालाहरू र बेन्चमार्क सेटिङ समन्वय समिति नामको सेटिङ कमिटीका केही बिचौलियाहरूको टाङमुनि छिरेर युवा वकिलहरू समेत यति बेला अनुहार समेत हेर्न घिन लाग्ने अवस्थामा उभिएका छन् अदालतभित्र। यी युवा नामका कलङ्कहरू हुन्। हामी आह्वान गर्छौँ, तपाईँ साँच्चै युवा हो भने, तपाईँ न्यायका लागि विधिका लागि कानुन पढ्नुभएको हो भने, जनताको शासन स्थापना गर्नका लागि हो भने तपाईँ आउनुहोस्। यति बेला यो विश्वव्यापी रूपमा नेपालको अनुहारमाथि कलङ्क पोतिरहने यो बार नामको बिचौलियाहरूले जनतालाई अदालतमा छिर्न नदिने, जनताका मुद्दा न्यायाधीशलाई हेर्न नदिने, जो विज्ञप्ति नामको षड्यन्त्रमूलक पोस्टो सार्वजनिक गरेका छन् यसलाई च्याप्नका लागि, धुलिसाफ गर्नका लागि, मटियामेट गर्नका लागि तपाईँ साँच्चै युवा साथीहरू युवा वकिल हो भने आउनुहोस्, जनताको पक्षमा उभिनुहोस्। नत्र तपाईँलाई नागरिकहरूले अदालतभित्र प्रवेश गर्ने बेलामा त्यहाँबाट बाहिर निकाल्ने छ यो युवा पुस्ताले। हामी युवा साथीहरूलाई यति मात्र दयापूर्वक उहाँहरूप्रति प्रेमपूर्वक उहाँहरूप्रति साँच्चै साँच्चै नै जुन उहाँहरूको भविष्य कानुनको क्षेत्रमा देखिँदै छैन चाकरीगिरी गर्ने बाहेक, देखिँदै छैन बिजुलियागिरी गर्ने बाहेक, देखिँदै छैन सेटिङ गर्ने बाहेक, साँच्चै व्यवसायिक वकिल भन्ने हो भने तपाईँहरू यति बेला नागरिकहरूको यो पङ्क्तिमा उभिनका लागि हामी आह्वान गर्दछौँ। साथीहरू अन्त्यमा यति बेला साँच्चै नै यो यतिकै भनिरहेका छैनौँ कि बार जस्तो एउटा संस्था जसले संवादमा विश्वास गर्नु पर्थ्यो, कानुनमा विश्वास गर्नु पर्थ्यो, कानुन बमोजिम भ्रष्टाचारीहरूलाई मुद्दा दायर गरेर अदालतको कठघरामा ल्याउनु पर्छ भन्नु पर्थ्यो, तर हामी संवादमा विश्वास गर्दैनौँ, कानुनमा पनि विश्वास गर्दैनौँ, केवल लिने लिपिमा विश्वास गर्छौँ, केवल ढुङ्गाबुढामा विश्वास गर्छौँ, केवल गुन्डागर्दीमा विश्वास गर्छौँ जो भने र यसैको सङ्केतका रूपमा यो विज्ञप्ति नामको पोस्टो जारी गरे, यसलाई साँच्चै नै निष्फल नबनाइकन यो